यहाँ उपस्थित व्यक्तित्वहरूको नाम लिन चाहन्छु। देखिएको छ 10 लाख धुम्रपान गर्ने मानिसको कारण यसले सिधै फोक्सोमा असर गरेको देख्छौँ, तर चुरोटबाट अथवा धुम्रपानबाट हुने असर यसै गरी ललितपुर च्याम्बर अफ कमर्सका अध्यक्ष पुष्प विभिन्न निकायबाट यहाँ उपस्थित हुनुहुन्छ, म क्रमशः नाम लिँदै जान्छु। प्रहरी नायब उपरीक्षक शरद कुमार थापा छेत्रीज्यू अग्रपङ्क्ति छु, तेक्वान्दाका साना साना भाइ बहिनीहरू देखिरहेको छु, पत्रकार। नेपाल सरकारले घोषणा गर्छ तर कार्यान्वयन नभएको कार्यक्रम हो, तसर्थ आज हामीले यो कार्यक्रम शुभारम्भ गर्ने गर्यौँ। हुन त हामीले यो कार्यक्रम आजभन्दा लगभग 2.5 वर्ष अगाडि नै यसलाई लन्च गर्ने भन्ने हाम्रो प्रोग्राम थियो, तर कोरोना पेन्डामिकले गर्दाखेरि हाम्रो ध्यान अन्ततिर मोडियो, र त्यहाँ मोड्दाखेरि पनि हामीले त्यहाँ चाहिँ पेन्डामिकको सन्दर्भमा, यो COVID-19 को सन्दर्भमा मुलुकको 753 स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले चाहिँ सबैभन्दा राम्रो काम गर्यो भनेर अस्ति स्वास्थ्यको डिजी साहब मेरो कार्यकक्षमा आएर मलाई नमस्कार गर्दै, ल मेयर साहब तपाईँलाई बधाई छ, यु डिड अ वन्डरफुल जब भनेर उहाँले चाहिँ तारिफ गरिरहनुभयो। स्मोकिङ किल्स भन्ने जुन सिद्धान्त छ, भनाइ छ, त्यो चाहिँ एकदमै 100% करेक्ट छ, र मेरो आयु पनि सम्भवतः लामै हुन्छ होला, र म चाहिँ निश्चित तपाईँले ठोक्किएर भन्न चाहन्छु, यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुहोस्, चुरोट नखानुहोस्, धुम्रपान नगर्नुहोस्, किनभने तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ, त्यो तपाईँले हेर्नुपर्छ।